सहित हार्दिक शुभेच्छा पनि म प्रकट गर्न चाहन्छु। मैले धेरै कुरा गर्न आवश्यक छैन, तपाईहरुको न्यानो मायाले मैले यो जिम्मेवारी प्राप्त गरेको हुँ। म जीवनभर ऋणी रहनेछु। राज्यले अहिले दिएको जिम्मेवारी पनि तपाईहरुको माया प्राप्त नभएको भए, तपाईहरुले यहाँबाट जिम्मेवारी नदिएको भए भने अहिले यो जिम्मेवारी मैले प्राप्त गर्न सम्भावना हुँदैन। त्यसकारणले म तपाईहरुप्रति म ऋणी छु र निसी खोला जहिले पनि निकै तपाईहरुले गरेको माया र स्नेहताप्रति मेरो आभार छ र निसी खोलाले निरन्तर मलाई सम्झिने गरेको छ। अहिले पनि भाइहरु पृथ्वीबाणसम्म जानुभयो लिनलाई, उहाँहरुले ठूलो अपेक्षा गर्नुभएको छ। यहाँको विचार राजनीतिका हिसाबले भिन्न भिन्न चाहिँ दृष्टिकोण र सोचहरु हुँदाहुँदै पनि निकै मिलेर तपाईहरुले काम गरेको बेलाबखतमा आउने गर्दाखेरि यहाँका समस्याहरुको बारेमा निकै सहजीकरण निकै चाहिँ संयुक्त रूपमा प्रश्नहरु राख्ने गरेको मलाई ताजै स्मरण छ र आज पनि तपाईहरुको यो सहभागिताले मलाई त्यही कुराको बोध बनाएको छ। त्यसकारणले राजनीतिक पार्टीसित सम्बन्धित आफ्नो विचार आस्था र दृष्टिकोणहरु तपाईहरुको आफ्नो छन्, तर यो ठाउँको विकास र प्रगतिको निम्ति तपाईहरुसँग सँगै अगाडि बढ्ने सँगै लागिपर्ने मैले प्रतिबद्धता पनि यहाँहरुको बीचमा व्यक्त गर्न चाहन्छु। थुप्रै कामहरु खोलेका भनेका कामहरु बाँकी छन् र ती बोले भनेका कामहरु तपाईहरुको साथमा रहेर क्रमशः केही हुँदै पनि छन्, तर धेरै कामहरु अझै पनि बाँकी छन्। राजनीतिक परिस्थितिका उतार चढाव र चक्रहरुले देशको विकास समृद्धिलाई कहिलेकाहीँ असर गर्ने गरेको छ। त्यही श्रृङ्खलामा राज्यमा तपाईहरुले दिएको जिम्मेवारी प्राप्त गर्दै यो ठाउँमा म पुगेको छु र केही समस्याहरु छन्। त्यसमध्येको एउटा प्रमुख समस्या भनेको दरबन्दी मिलान र दरबन्दी मिलानको बारेमा सबैभन्दा पहिला मलाई कुरो बुझाउने भनेको यो पालिकाका अध्यक्ष हुनुहुन्छ। दरबन्दी मिलान भन्ने कुरा म त्यति बुझेको थिइनँ र मैले लगत्तै गएर त्यति बेलै मैले शिक्षा त्यति बेलाका तत्कालीन शिक्षा मन्त्रीसित मैले कुरा गरेको थिएँ र आज त्यही ठाउँमा संयोगले म पुग्न पुगेँ र त्यही कुरालाई निर्णय गरेर सर्वप्रथम बागलुङमा नै दरबन्दीको चाहिँ सुरुवात भएर अस्ति पहिलो फाइल अगाडि बढेको छ र केही दरबन्दीहरू यही जिल्लामा आउँदैछ। ताराजी लगायत यहाँका शिक्षक साथीहरूलाई कुन कुन गाउँपालिकामा कुन कुन स्कुलमा अहिले आएको दरबन्दी मिलान गरिदियो भन्ने कुरा समायोजन गरेर काम गरौँ र यो समस्या पनि क्रमशः हलाउँदैछ र अस्ति 13-11 यो संशोधनको फाइल पनि अगाडि बढेको छ र यो प्रक्रिया अगाडि बढेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र अस्ति मात्रै मैले यो जिम्मेवारी प्राप्त गरिसकेपछि शिक्षा मन्त्रालयमा गएको थिएँ। झन्डै 17,000 अस्थायी शिक्षकहरू हुनुहुन्छ विभिन्न श्रृङ्खला गरेर 41,000 हुनुहुन्छ। 17,000 भनेको चाहिँ अझै पनि दरबन्दी आवश्यक भएको पद पनि हो। एकातिर शिक्षकहरूको अभाव र अर्कोतिर अस्थायी रूपमा काम गरेका शिक्षकहरूको समस्या त्यत्तिकै छ र मैले अर्थ मन्त्रालयमा गएर यो समस्या हल गरौँ भनेर प्रस्ताव गरेको छु र लगत्तै गएर यो समस्या हल गर्नुपर्ने र हिजो आन्दोलन जनयुद्ध र जनआन्दोलनमा सहभागी हुँदाखेरि अप्ठ्यारोमा परेका शिक्षकहरू संविधान बनायौँ हामीले, यो प्रणाली ल्यायौँ तर यो प्रणालीमा ल्याउनको निम्ति कुर्बानी गरेका त्याग गरेका बलिदान गरेका व्यक्ति र व्यक्तित्वलाई अझै पनि हामीले महत्वपूर्ण रूपमा सम्मान गर्ने कुरा हामीले गर्न सकिरहेका छैनौँ र यो कुरा पनि लगत्तै गएर जिम्मेवारी चाहिँ पुरा गर्नुपर्ने छ र यसित सम्बन्धित विषयहरू बाहेकका अरू जस्तो यहाँको पूर्वाधारको कुरा कतिपय भूकम्प निर्माण प्राधिकरणबाट केही भवनहरू बनेका छन् पूर्ण छैन र कतिपय तपाईँहरूले भन्दा भन्दै पनि पार्न सकिएन जति संख्यामा आएका थिए ती संख्यामा आएका भवनहरू विभिन्न ठाउँमा भएका छन् मैले अलिअलि हेर्दै पनि छु भवनहरू बनेका छन् र अरू बाँकी भवनहरू बनाउनु बाँकी छ र अस्ति मात्रै सम्माननीय राष्ट्रपतिज्यूले हामीलाई बोलाउनु भएको थियो हामी जान भइएन यहाँको गाउँपालिका अध्यक्ष लगायतका साथीहरूको फोटो मैले देखेको थिएँ उहाँहरू पुग्नुभएको रहेछ त्यहाँ र त्यो कार्यक्रम राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम त्यसपछि पढ्दै कमाउँदै भन्ने एउटा कार्यक्रम अहिले हामीले बनाएका छौँ त्यो कार्यक्रम र भूकम्प निर्माण प्राधिकरणसित सम्बन्धित 14% स्वामित्व यो स्कुल विद्यालय भवन निर्माण सम्बन्धी कुरा शिक्षा मन्त्रालयमा स्वामित्व हस्तान्तरण भएको छ
त्यसको पनि हामीले कार्यविधि बनाउँदै छौं र यी कार्यविधि बनाइसकेपछि यी तीन चारवटा ठाउँबाट यो क्षेत्रका चाहिँ स्कुलहरू बनाउने सबभन्दा बढी अप्ठ्यारो परेको खाकेको भनाइ नहुने स्कुलहरू कुन कुन छन् ती स्कुलहरू पनि तपाईँले सूचीकृत गरेर मलाई दिनुभयो भनेदेखि हामीले चाहिँ यो प्रगति भवनहरू चाहिँ बनाउनेछौँ र त्यसको साथसाथै अरू चाहिँ शिक्षा सुधारका कामहरू जस्तो यहाँ प्राविधिक विषयसित सम्बन्धित प्रश्नहरू पनि यहाँ लेखेर मलाई पढेर सुनाउनु भएको छ र मन्त्रालय मार्फत भएका कार्यक्रमहरू मध्येबाट र अरू कतिपय कार्यक्रमहरूबाट यो ठाउँको चाहिँ शैक्षिक सुधारको निम्ति म आफ्नो तर्फबाट लागि पर्ने र अगाडि बढाउने प्रतिबद्धता म यहाँहरू बीचमा व्यक्त गर्न चाहन्छु र त्यसको साथसाथै शिक्षक साथीहरू यहाँ हुनुहुन्छ यहाँ उत्तराजी लगायत पुरानो साथीहरू पनि यहाँ हुनुहुन्छ शिक्षा क्षेत्रमा काम गर्नुभएको हामी विद्यार्थी आन्दोलनदेखि नै हामी परिचित छौँ र अरू शिक्षक साथीहरू पनि हुनुहुन्छ लामो समय 40 वर्षदेखि शिक्षा क्षेत्रमा निकै जटिल समस्याहरू गाँजिएर बसेका छन् चुनौती नै चुनौतीको चाहिँ थुप्रो छ अस्थायी शिक्षकहरूको त्यत्तिकै थुप्रो छ करार शिक्षकहरूको त्यत्तिकै थुप्रो समस्या छ त्यसको साथसाथै दरबन्दीको त्यत्तिकै समस्या छ यी थुप्रै जाने समस्याहरूलाई एकपछि अर्को गरी हल गर्नुपर्नेछ र मलाई विश्वास छ अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालयमा पनि म अस्ति गएर कुरा गरेँ प्रधानमन्त्री कार्यालयको चाहिँ सहयोगमा यी अहिलेका चाहिँ शिक्षा क्षेत्रका कामहरू अगाडि बढाउने म तपाईँहरू बीचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु अब देशको बजेट आइसकेको बेला छ र अर्को बजेट हुँदासम्म राजनीतिक दलले मेरो यो जिम्मेवारी रह्यो भने अलि बढी काम गर्न सकिन्छ अहिले बजेट प्रस्तुत भइसकेको प्रदेशको पनि बजेट प्रस्तुत भइसकेको संघको पनि बजेट प्रस्तुत भएर कार्यक्रम अगाडि बढिसकेको सन्दर्भमा बीचमा चाहिँ के कति कामहरू गर्न सकिन्छ र त्यसको निम्ति पनि म आफ्नो तर्फबाट अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र त्यस बाहेकका अरू कामहरू यहाँका बाटाका कामहरू यहाँका कतिपय स्वास्थ्यसित सम्बन्धित कामहरू यहाँका अरू त्यससित सम्बन्धित कतिपय कामहरूको बारेमा पनि म खास गरी क्याबिनेटमा सँगै रहने भएको हुँदाखेरि अन्तर मन्त्रालयमा पनि समन्वय गरेर यहाँका चाहिँ काम विकास निर्माणका काममा सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु कतिपय झुलुङ्गी पुलहरू बनेका पनि छन् कतिपय बन्न बाँकी छन् केही ठाउँमा पुलको कुरा गर्नुभएको छ केही ठाउँमा बाटोघाटोको कुरा गर्नुभएको छ मैले सबै डायरीमा टिपेर राखेको छु र ती चाहिँ क्रमशै अगाडि बढाउने सम्बन्धित मन्त्रालयमा जाने र त्यहाँ फलगतिमा लिने प्रतिबद्धता म तपाईँहरू बीचमा व्यक्त गर्न चाहन्छु र यो क्षेत्र बिस्तारै प्रगतिको प्रक्रियामा अगाडि बढेको छ अब तपाईँहरू यो पश्चिम बागलुङ चाहिँ धेरै पछि पर्यो केही पनि छैन विकास छैन भन्ने कुरा क्रमशै तपाईँहरूले चाहिँ अब हटाउँदै जानुपर्ने हुन्छ मेरो आफ्नो मात्रै प्रयत्नले होइन तपाईँ हामी सबै सक्रिय भएर राज्यका सबै ठाउँहरूमा पहुँच त्यो क्षेत्रको पहुँच पुर्याउन सक्यौँ भनेदेखि प्रदेश सरकार संघीय सरकार कैयौँ कुराहरू स्थानीय सरकारलाई पनि अधिकार प्रत्यायोजन भइसकेको छ यी तिनै तहका चाहिँ सरकारको तर्फबाट राज्यका सबै निकायहरूमा पहुँच हामीले पुर्याउन सक्यौँ भनेदेखि हामी यो क्षेत्रलाई अगाडि बढाउन सक्छौँ प्रदेशका पनि दुईजना माननीय सांसदहरू यहाँ हुनुहुन्छ त्यहाँ पनि हामीले यो क्षेत्रका विकासको निम्ति उहाँहरूको सक्रियतामा म आफै पनि प्रदेश सरकारको प्रसङ्गमा त्यहाँ रहँदा धेरै योजनाहरू यहाँ पार्न यहाँ अगाडि बढाउन प्रयत्न गरिएको थियो तर बजेट बनिसकेको अवस्थामा नै एक दिनमा मात्रै त बजेट फेरि अर्को बजेट बनाउनु पर्ने स्थिति भएको हुँदाखेरि कतिपय कुराहरू छुटेका छन् र अब लगत्तै हामी चाहिँ त्यहाँबाट पनि हुने कामहरूको चाहिँ हामीले पहल कदम लिनेछौँ र त्यसको साथसाथै तपाईँहरूलाई पर्ने खास गरी स्वास्थ्यका समस्याहरू शिक्षासित सम्बन्धित परेका कतिपय विद्यार्थीहरूलाई पढाउन पठन पाठन गर्न हामीले भन्सुन गरेर हुने ठाउँमा विदेश पढ्न जाँदाखेरि परेका कतिपय अप्ठ्याराहरूको बारेमा तपाईँहरूले जहिले पनि मलाई सम्झिनु होला यसै जिल्लाका दुईजना भाइहरू मसित हुनुहुन्छ यही निर्वाचन क्षेत्रको विमल खड्का पनि हुनुहुन्छ तपाईँहरूले प्रायः चिन्नुहुन्छ अलिअलि पत्रकारितामा काम गरेको उहाँको नम्बर पनि तपाईँहरू सबैले राख्नुहोला राजन पौडेल पहिलेदेखि मसँग छ तपाईँहरूले धेरै सम्पर्क गर्नुहुन्छ कुनै पनि अस्पतालमा उपचार गर्न समस्या पर्यो भने पनि म तपाईँहरूको साथमा रहनेछु र कहीँ कति अरू त्यस्तो विदेशमा गएका यहाँका युवाहरू कहीँ कतै कसैले कुनै मेन पावरले ठगे अप्ठ्यारोमा पर्यो भने पनि तपाईँहरूले सम्झिनु होला र अरू त्यसको साथसाथै अरू कतिपय भन्सुन गर्नुपर्ने कामहरू म आफ्नो तर्फबाट कहिलेकाहीँ काम विशेषका कारणले फोन उठेन भने पनि तपाईँहरूले चाहिँ एसएमएस गरेर र मसित रहनुभएका भाइहरूलाई सम्झाएर तपाईँहरूले चाहिँ जिम्मेवारी दिनुभयो भने यो क्षेत्रको ठाउँ यहाँका चाहिँ काम यहाँका चाहिँ त्यस प्रकृतिका कामको निम्ति म लागि पर्ने अगाडि बढ्ने प्रतिबद्धता पनि तपाईँहरू बीचमा व्यक्त गर्न चाहन्छु र यो ठाउँले अब राज्यका त्यस प्रकारका निकायहरूमा पहुँच छैन भन्ने होइन कि प्राप्त भएको चाहिँ ठाउँबाट अगाडि बढ्ने तपाईँहरूले पनि सङ्कल्प गर्नुहुनेछ र हामी सबै टिमबद्ध भएर अगाडि बढ्ने सुदूरपश्चिम र सुदूरपूर्वकाहरू कुनै पनि चाहिँ
काम संयुक्त रूप में अगड़ी बढ़ाने डेलीगेशन आने कलकत्ते मिलने अगड़ी बढ़ने सब ठाव जाने प्रचलन हमें प्रत्यक्ष देखा गंडकी प्रदेश को संस्कार कम छी कह कम हम जिला को अब मैं अलग प्राप्त कर जिम्मेवारी होने काम में जल्द बड़ी चाहे प्रेसर दिव्य उसे को काम ने प्राथमिकता हो प्रेसर दिलेन समझे गला भाई कतिपय होने काम छुटने गर्चन हमारे ये क्षेत्र सोझो क्षेत्र निके ईमानदार सोझा आदरणीय जनसमुदाय को उपस्थिति भएको यहाँ का प्रबुद्ध व्यक्ति सीधा साधा ईमानदारीता पूर्वक भन्ने प्रेसर नदिने हाम्रो यहाँ को कल्चर भएको हुँदाखेरि अलिकति हामीले सकारात्मक हिसाब से काम को निम्ति प्रेसर दिने संबंधित ठाउँमा जाने जस्तो यहीं सदरमुकाम बागलुङ भएको हुँदाखेरि त्यहाँबाट हुने कतिपय काम त्यहाँ गएर प्रेसर दिने यहाँ ल्याउने उसमा तपाईहरु टिमबद्ध भएर अगाडि बढ्नु होला प्रदेश होने काम टिमबद्ध भर ते अगा बढ़ाने मुख्यमंत्री कहाँ जाने संबंधित लाइन मंत्री कहाँ जाने कुराकानी करने पहलगत मिलने कुछ तपाईहरु अगाडि बढ्नुहोला त्यसो भयो भने सर्वजनीन यहाँ के नागरिक समाज सब को पक्ष कोई काम को निम्ति संस्थागत प्रेसर और दबाव भयो भने कि हामीले काम अगाडि बढाउन सकिन्छ त्यसको निम्ति पनि तपाईहरु सक्रियतापूर्वक अगाडि बढ्नु हुनेछ मैले अरु धेरै कुरा राख्नु भन्दा पनि यो छोटो कार्यक्रममा यो तपाईहरु सबैसँग भेटघाट हुने अवसर मिलेकोमा म कार्यक्रमको आयोजना गर्ने यहाँ आयोजक साथीहरुप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै